हामीले अलिकति फरक ढङ्गले सोच्न आवश्यक छ। अब हामीले अलिकति नयाँ ढङ्गले छलफल गर्न आवश्यक छ। हाम्रो काम गर्ने तरिका बदल्न आवश्यक छ। को कति स्वतन्त्र छ भन्ने कुरा त्यो अब चाहिँ पर्दा बिस्तारै उड्दै जान्छ है। त्यसको भविष्य गयो। काठमाडौँ महानगरमा निर्वाचित भएर आउनुभएको मेयर हामीहरूले कसैले अहिले आएर कसैले केही प्रश्न उठायो भने त्यो गलत अनुपयुक्त र उम्मेदवारमाथिको त्यो अन्यायको कुरा पनि हुन्छ। त्यो मेयरले प्रस्तुत गरेको छ भने हाम्रो पनि छ भनेर त भन्नु पर्यो नि त। हामी चाहिँ चुप लाएर टाउको हलाएर बस्ने हो? फाइट ब्याक गर्न सक्ने क्षमता भएकाहरू हौँ हामीहरू काङ्ग्रेस भने। जनताहरू वास्तवमा रिसाएका छन्। कोसँग रिसाएका छन्? राजनैतिक दलसँग, नेतृत्वसँग, मसँग। 60-62 सालको आन्दोलनपछि लगातार अब हामीले हुन्छ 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 भन्दै गर्दा त्यो नभइसकेपछि एक खालको उकुस मुकुस देखिन्छ। त्यो उकुस मुकुस कहीँ न कहीँ विस्फोट भएको छ र विस्फोट हुँदै गर्दा सबभन्दा पहिला कहाँ विस्फोट हुन्छ त्यस्तो कुराहरू भन्दा राजधानी जस्तो ठाउँमा विस्फोट हुन्छ। यो ठिक छ, पपुलर उसबाट चाहिँ आउला, राजनीतिमा चाहिँ टिक्ने त्यति सजिलो छैन। काठमाडौँ महानगरको विभिन्न वडामा निर्वाचित भएर आउनुभएको अन्य पार्टीको वडा अध्यक्ष वडा सदस्यहरू हुनुहुन्छ होला। हाम्रो काङ्ग्रेसको स्वभाव भनेकै हामी डेमोक्रेसीमा विश्वास गर्छौँ। डेमोक्रेसीमा विश्वास गर्ने भनेपछि हामी निर्वाचनमा विश्वास गर्छौँ। निर्वाचनमा विश्वास गर्ने भनेपछि हामी मतादेश जनादेश जे भनौँ त्यसमा विश्वास गर्छौँ। बहुदलीय व्यवस्था आयो 46मा, त्यत्रो परिवर्तन भयो। 48 सालको निर्वाचनमा काङ्ग्रेस मेजोरिटीमा आयो। काठमाडौँमा चाहिँ के छ भन्दाखेरि हारेको हारे, मै पनि हारे। नेपाली कङ्ग्रेस पार्टीले काठमाडौँ महानगरमा जे जनमत व्यक्त भएको छ त्यो जनमतलाई हामीले सम्मान गर्नुपर्छ। र एउटा चुनाव हार्दैमा खतम हुन्छ भनेर चाहिँ त्यो निराश चाहिँ हुनु भएन। एकपटक फेरि नेपाली कङ्ग्रेसको काठमाडौँको तमाम मतदातालाई काङ्ग्रेसमा मात्र मत हाल्ने भन्ने कुरा बनाएर छाड्छु भन्ने सङ्कल्प हामीले गर्नुपर्नेछ। त्यो ठाउँमा पुर्याउनु पर्नेछ। हामीले गर्न चाहेको कुरा के हो? हामीले गर्न चाहेको कुराहरू पनि त्यहाँभित्र हाम्रो साथीहरूको तर्फबाट प्रस्तावको रूपमा जानुपर्छ। कतिपय कुरामा लिड गर्नुपर्छ। यो नेपाली कङ्ग्रेस पार्टीले काठमाडौँ महानगरमा जे जनमत व्यक्त भएको छ त्यो जनमतलाई हामीले सम्मान गर्नुपर्छ। काठमाडौँ महानगरमा निर्वाचित भएर आउनुभएको मेयर, काठमाडौँ महानगरमा निर्वाचित भएर आउनुभएको उपमेयर, काठमाडौँ महानगरको विभिन्न वडामा निर्वाचित भएर आउनुभएको अन्य पार्टीको वडा अध्यक्ष वडा सदस्यहरू हुनुहुन्छ होला। हाम्रो काङ्ग्रेसको स्वभाव भनेकै हामी डेमोक्रेसीमा विश्वास गर्छौँ। डेमोक्रेसीमा विश्वास गर्ने भनेपछि हामी निर्वाचनमा विश्वास गर्छौँ। निर्वाचनमा विश्वास गर्ने भनेपछि हामी मतादेश जनादेश जे भनौँ त्यसमा विश्वास गर्छौँ। त्यसबाट आएको परिणामलाई हामीहरू मान्छौँ। हामी अर्को पटक त्यसलाई बदल्ने कोसिस गर्छौँ, तर अहिले आएको परिणामलाई हामी मान्छौँ। त्यो जनमतलाई कदर गर्दै हामीले हाम्रो कामहरू अगाडि बढाउनु पर्नेछ। मेरो एउटा दोस्रो कुरा, हाम्रो सृजना सिंहको नेतृत्वमा हामीहरू चुनावमा गएको, सृजना सिंहको नेतृत्वमा जाँदै गर्दा हामी केही एजेन्डाहरू लिएर गएका छौँ। हामी नेपाली कङ्ग्रेसले काठमाडौँमा हामी यो गर्न चाहन्छौँ भन्ने कुरा हामीले प्रष्टसँग राखेका छौँ। हाम्रो साथीहरू भएको ठाउँबाट ती एजेन्डाहरू जुन जनताको पक्षमा हामीले अगाडि एजेन्डाहरू छन् ती एजेन्डाहरूलाई पुरा गर्ने कुराको सन्दर्भमा हाम्रो सामूहिक प्रयास रहनुपर्छ। यसका निम्ति हाम्रो बिचमा पनि अघि पनि कुरा उठ्यो, तपाईँहरू बस्ने, वडा अध्यक्षहरू आफ्नो बिचमा सल्लाह गर्ने, तपाईँहरूलाई लिड गर्ने, मेयरको उम्मेदवारसँग त्यहाँ बस्ने, सल्लाह गर्ने, कुराकानी गर्ने एउटा, र त्यसको आधारमा चाहिँ अहिले निर्वाचित भएको नेतृत्वसँग बसेर काम गर्ने, सकारात्मक ढङ्गले काम गर्ने, परिणाममा पुर्याउने गरिकन काम गर्ने, जसले गर्दाखेरि काठमाडौँको आम मतदाताले यो बेलामा नेपाली कङ्ग्रेसको साथीहरूलाई जुन जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी सही ढङ्गले पुरा गर्नुभयो भनेर भन्ने ठाउँमा कहीँ पनि प्रश्न उठाउन नपाउने गरिकन हामीले काम गर्ने र त्यो काम गर्दै गर्दा त्यसलाई परिणाममा पुर्याउनका निम्ति हाम्रो मेयरको उम्मेदवारको तर्फबाट जे जति कामहरू उहाँले गर्नुपर्ने त्यो कामहरू गरिराख्नु भएको छ, भोलि पनि गर्नुहुन्छ। त्यसको पछाडि पनि हामीले उभिएर जे गर्नुपर्ने हो त्यो पनि हामी सँगसँगै गर्छौँ। र सँगसँगै काठमाडौँ महानगरपालिकाभित्र मेरो साथीहरूलाई अर्को अनुरोध छ, आफ्नो वडामा जसरी हामीले सृजनात्मक ढङ्गले काम गर्नुपर्ने छ त्यसै गरिकन नेपाली कङ्ग्रेस पार्टी काठमाडौँमा, खास गरी काठमाडौँ महानगरमा के गर्न चाहन्छ भन्ने कुरा पनि हाम्रो वडा अध्यक्षज्यूहरूको मुखबाट, तपाईँहरूको माध्यमबाट त्यो काठमाडौँ महानगरपालिकामा जानुपर्छ र आम साथीहरूले थाहा पाउनुपर्छ। चाहे त्यो फोहोर मैलाको व्यवस्थापनको सन्दर्भमा होला, चाहे त्यो काठमाडौँको पूर्वाधार बनाउने कुराको सन्दर्भमा होला। किनकि मलाई राम्रोसँग थाहा छ तपाईँले अघिल्लो पटक पनि थुप्रै वडा अध्यक्षहरू अघिल्लो पटक निर्वाचित भएर जानुभएको छ। तपाईँहरूसँग केही संवाद गर्ने मौका पाएका छौँ। मेरै निर्वाचित कति वडा अध्यक्षहरू हुनुहुन्छ, तपाईँले थुप्रै कामहरू अघिल्लो पटक पनि गर्न खोज्नु भएको थियो, तर अघिल्लो पटक कामहरू गर्न खोज्दै गर्दा पनि तपाईँले चाहेको कामहरू गर्न पाउनु भएन। किन पाउनु भएन भने नेतृत्वले एक्लै तपाईँले मात्र काम गर्न चाहेर हुने अवस्था थियो। यो पटक अब हामीहरू त्यहाँभित्र कतिपय कुराहरू काम गर्न सक्ने अवस्थामा छौँ भने हामीले गर्न चाहेको कुरा के हो? हामीले गर्न चाहेको कुराहरू पनि त्यहाँभित्र हाम्रो साथीहरूको तर्फबाट प्रस्तावको रूपमा जानुपर्छ। कतिपय कुरामा लिड गर्नुपर्छ। यो कुराको सन्दर्भमा पनि साथीहरूको यथेष्ट ध्यान जाओस्। म यसको लागि पनि आफ्नो ठाउँबाट आग्रह गर्न चाहन्छु। आज धन्यवाद दिने कार्यक्रम मात्र भएकोले यति नै कुराहरू राखौँ। अरू पार्टीको आन्तरिक विषयको बारेमा फेरि कुनै बेलामा बसेर समीक्षा गराउन अघि सबुज दाइले के कुरा उठाउनु भएको छ।
म काठमाडौँ जिल्लालाई, काठमाडौँ महानगरलाई पनि आग्रह गर्न चाहन्छु। यो आज हाम्रो खुला कार्यक्रम हो, के साथीहरू बसेर हामी बसेर के विषयमा थप छलफल पनि गरौँला, समीक्षा पनि गरौँला। खालि मेरो अन्त्यमा एउटा मात्र आग्रह छ कि हामीहरू काठमाडौँ महानगरको परिणामको बारेमा विभिन्न कोणबाट विश्लेषण गर्दै गर्दा एउटा कुरा छुटाइरहेका छौँ भन्ने लाग्छ मलाई। हामीले हाम्रो महानगरको उम्मेदवार हामी सबैले सँगसँगै हामी हिँडेको महानगरको उम्मेदवारका बारेमा हामीहरूले कसैले अहिले आएर कसैले केही प्रश्न उठायो भने त्यो गलत, अनुपयुक्त र उम्मेदवारमाथिको त्यो अन्यायको कुरा पनि हुन्छ। हामी सबै अगाडि बढेको, हामी सँगसँगै सबै लिएर गएको हो। त्यसैले यो परिणामलाई पनि हामी सबैले सामूहिक रूपमा स्वीकार गर्नुपर्छ। यदि हामी असफल भएको पनि हामी सबै असफल भएको मान्नुपर्छ र यो कुरा सँगसँगै के जोडेर हेर्नुपर्छ भन्ने लाग्छ। मैले देखेँ, म यसपालि थुप्रै ठाउँमा गएँ, थुप्रै निर्वाचन क्षेत्रमा गएँ। अहिले हामी सबैले के मात्र हेरिरहेका छौँ, तालमेल भयो, यति सङ्ख्या जित्यो, यति सङ्ख्या जित्यो हेरिरहेका छौँ। हामीले के हेरिरहेका छैनौँ भने बहुसङ्ख्यक ठाउँमा अघिल्लो पटक निर्वाचित भएको, बहुसङ्ख्यक ठाउँमा निर्वाचित भएको मान्छे दोहोऱ्याएर निर्वाचन लड्दै गर्दा हारेको छ। अघिल्लो पटक निर्वाचित भएको पार्टी यो पटक फेरि निर्वाचनमा जाँदै गर्दा जुन पार्टी जितेको छ त्यो पार्टी त्यो ठाउँमा हारेको छ, अर्को पार्टी हारेको छ। अर्थात् के हो, देशभरिको मतदाताहरू रिसाएका छन्, देशभरिको नागरिकहरू रिसाएका छन्, जनताहरू वास्तवमा रिसाएका छन्। कोसँग रिसाएका छन्? राजनैतिक दलसँग, नेतृत्वसँग, मसँग, हामीसँग, सबैसँग रिसाएका छन्, आक्रोशित छन्। के कारणले गर्दा जुन डेलिभरीको अपेक्षा, जुन गभर्नेन्सको अपेक्षा हो, 60-62 सालको आन्दोलनपछि लगातार अब हामीले हुन्छ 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 भन्दै गर्दा त्यो नभइसकेपछि एक खालको उकुस मुकुस देखिन्छ। त्यो उकुस मुकुस कहीँ न कहीँ विस्फोट भएको छ र विस्फोट हुँदै गर्दा सबभन्दा पहिला कहाँ विस्फोट हुन्छ त्यस्तो कुराहरू भन्दा राजधानी जस्तो ठाउँमा विस्फोट हुन्छ। त्यसैले यो कुनै एकजना व्यक्ति कसैको होइन, सिङ्गो देशभरि भएको उकुस मुकुसको एक ठाउँमा विस्फोट हुँदै गर्दाखेरि त्यो विस्फोट भएको त्यसको कहीँ न कहीँ त्यसको प्रभाव अहिले एउटा उम्मेदवारलाई परेको छ। हामी नेपाली कांग्रेस काठमाडौँले बिहोर्नु परेको छ। त्यसैले यो चाहिँ देशभरि खास गरी म कुनै एउटा पार्टी नेपालका राजनीतिक दलहरू, राजनीतिक नेतृत्व हामीहरू सबैले काम गर्ने कुराहरूको सन्दर्भमा जनतालाई कतिपय कुरामा सन्तुष्ट बनाउन नसक्दै गर्दाखेरि एक खालको छटपटी उकुस मुकुस तल भित्र छ भन्ने कुरालाई हामीले मान्नुपर्छ। त्यो कुरालाई बदल्ने कोसिस अब हामीले गर्नुपर्नेछ। त्यसैले आदरणीय नेता कांग्रेसको वरिष्ठ नेता प्रकाश दाई यहाँ हुनुहुन्छ, म विशेष आग्रह गर्न चाहन्छु। प्रकाश दाई यहाँ हुनुहुन्छ, सबुज दाई, नीलकाश दाई, ध्यान दाई, हामी काठमाडौँ, राजन दाई यहाँ हुनुहुन्छ, हामी काठमाडौँबाट प्रतिनिधित्व गर्ने साथीहरू यहाँ छौँ। यो मैले अन्यथा भन्न खोजेको होइन, यो डडेलधुरालाई अलिक कम चिन्ता गरे पनि हुँदो रहेछ, झापाले पनि कम चिन्ता गरे पनि हुँदो रहेछ। हामी काठमाडौँको यहाँ हामी कुनै नयाँ पार्टी आयो भने सबभन्दा पहिला कहाँ आउँछ? काठमाडौँमै आउँछ। नयाँ विचार आयो भने काठमाडौँमा आउँछ। त्यसैले काठमाडौँमा जो हामीहरू नेपाली कांग्रेसमा बसेर काम गरिरहेका छौँ, हामीले अलिकति फरक ढङ्गले सोच्न आवश्यक छ। अब हामीले अलिकति नयाँ ढङ्गले छलफल गर्न आवश्यक छ। हाम्रो काम गर्ने तरिका बदल्न आवश्यक छ। हाम्रो बिचमा पनि एउटा पनि सानो कुनै पनि कुराको तिक्तता कसैले कहीँ नराखिकन अझ थप एकताबद्ध बनाएर हाम्रो भित्र इमान्दारितापूर्वक कतिपय कुरामा समीक्षा गरेर हामीले माझेर हाम्रो यत्रो साथीहरू, वडा अध्यक्ष 101 साथीहरू आउनुभएको छ, उहाँहरूलाई सफल पनि बनाएर अरू यत्रो नगरपालिकाहरू हामीले काठमाडौँबाट जितेका छौँ, त्यो साथीहरूलाई पनि नयाँ ढङ्गले काम गर्न लगाएर वाह काङ्ग्रेस भन्ने ठाउँमा हामी पुर्याएर छाड्छौँ। नेपाली कांग्रेस जस्तो हुनुपर्छ भन्ने ठाउँमा पुर्याएर छाड्छौँ। अरू ठाउँमा जेसुकै भए पनि अरू ठाउँमा पनि राम्रो गरौँला, तर काठमाडौँमा चाहिँ नेपाली कांग्रेसमा लागेको प्रत्येक मान्छे जसले जिम्मा पाएको छ, जिम्मा पाएको मान्छेले गरेको कामको आधारमा, उसको आचरणको आधारमा एकपटक फेरि नेपाली कांग्रेसको काठमाडौँको तमाम मतदातालाई कांग्रेसमा मात्र मत हाल्ने भन्ने कुरा बनाएर छाड्छु भन्ने सङ्कल्प हामीले गर्नुपर्नेछ, त्यो ठाउँमा पुर्याउनु पर्नेछ। मलाई विश्वास छ हामीले सँगै मिलेर काम गरेर त्यो ठाउँमा पुर्याउन सक्छौँ भन्ने विश्वास व्यक्त गर्दै फेरि एकपटक सम्पूर्ण निर्वाचित साथीहरूको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय हिन्द। मेयरले नै प्रस्तुत गरे रे, ठिक छ, त्यो मेयरले प्रस्तुत गरेको छ भने हाम्रो पनि छ भनेर त भन्नु पर्यो नि त। हामी चाहिँ चुप लाएर टाउको हलाएर बस्ने हो? त्यसमा चाहिँ हामीले चाहिँ यो फोहोर मैलामा पनि प्रब्लम मेयरले चाहिँ डेप्टी मेयरले चाहिँ राख्छ भने हामीले चाहिँ योभन्दा राम्रो बेटर यो हुन्छ भनेर त भन्नु पर्यो नि। यो आफूले मात्रै थाहा पाएर भएन, यो त पब्लिकलाई पनि थाहा दिनु पर्यो। तपाईँहरूको पर्फर्मेन्सबाट यो त के हो भन्दाखेरि नेपाली कांग्रेसको चाहिँ अब हुन गइरहेको यो चाहिँ प्रादेशिक र सङ्घीय निर्वाचनमा निर्भर गर्ने भएको हुनाले त्यो जिम्मेदारीलाई चाहिँ तपाईँहरूले चाहिँ के हो भन्दाखेरि बुझिदिनु पर्यो है। यो चाहिँ के हो भन्दाखेरि मैले भने नि तपाईँहरूको पर्फर्मेन्स अब चाहिँ हाम्रो यो 5-6 महिनामा 7 महिनामा कहिले होला? मङ्सिर अब म्याक्सिमम भयो भने फाउनतिर जाला, तर मङ्सिरमै गर्ने भनेर भनिरहेछ होइन। भयो भने त त्यो यो 4-5 महिनाको पर्फर्मेन्सबाट त पिपुलले पनि त के छ भन्दाखेरि इभ्यालुएट गर्छ नि त। ठिक छ, हामी चाहिँ के छ भनेदेखि डेमोक्रेटिक पार्टी हौँ
मल्टी पार्टी डेमोक्रेसीमा विश्वास गर्ने र चाहिँ हामी चाहिँ बहुलवादमा विश्वास गर्ने, अझ विशेष गरेर प्लुरासिटीमा चाहिँ हामी विश्वास गर्छौँ। स्वतन्त्र उम्मेदवारले आएर जित्यो, ठिक छ, पिपलले चाहिँ उसलाई चाहिँ के हो भन्दाखेरि स्वतन्त्र उम्मेदवारलाई विजय गरायो, तर सिस्टममा आएर त गरेको छ नि त। त्यसलाई चाहिँ हामीले चाहिँ यो सकारात्मक रूपबाट चाहिँ हामी चाहिँ लिनुपर्छ। तर सकारात्मक रूपमा चाहिँ लिँदै काङ्ग्रेसको आफ्नो चाहिँ के छ भन्दाखेरि घोषणापत्र, नेपाली कङ्ग्रेसको केन्द्र घोषणापत्र, आफ्नो चाहिँ यो चाहिँ महानगरपालिकाको मेयर, डेप्टी मेयर, वडा अध्यक्ष सदस्यहरूले चाहिँ आफ्नो वडाको घोषणापत्र र महानगरपालिकाको घोषणापत्रलाई पनि त ख्याल गर्नु पर्यो नि त, बिर्सिनु भएन नि। त्यसमा चाहिँ अलिकति तपाईँहरूले चाहिँ यसको अब भनौँ न, अब गम्भीरतालाई चाहिँ तपाईँहरूले चाहिँ बुझिदिनुहोस्। अब अरू कुरा त मैले के भन्ने हो र खास गरेर मैले भनि पनि सकेको छु। यो चाहिँ के छ भने राजनीति, त्यसमा पनि के हो भन्दाखेरि सेवाको क्षेत्र। यो सेवाको क्षेत्र फेरि चाहिँ तपाईँहरूको चाहिँ के हो भन्दाखेरि प्रत्यक्ष रूपमा मैले सुरुमा पनि भने यो फर्स्ट के चाहिँ भन्दाखेरि हाउस होल्डसँग चाहिँ डाइरेक्टली गभर्मेन्ट भन्ने कस्तो हुँदो रहेछ भन्ने कुरा तपाईँहरूले चाहिँ एहसास दिलाउन सक्ने भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ हेलचक्राइ चाहिँ नहोस् है तपाईँहरूबाट। मैले भने नि यो चाहिँ अब मानवीय स्वभाव हो, झर्को लाग्ला कहिले यस्तो पनि काम हुन्छ भनेर भनौँला, तर के छ भन्दाखेरि तपाईँहरू त उम्मेदवार भएर त रेस्पोन्सिबिलिटी त बोकिसक्नु भयो नि त। पार्टीले पनि त जिम्मा दियो, जनताले पनि ओके गरेर निर्वाचित गरेको छ। त्यो महत्त्वलाई चाहिँ बुझिदिनुहोस् है तपाईँहरूको वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू। तपाईँहरूको भ्यालु आफैले बुझ्नु पर्यो पहिला। त्यो भ्यालु बुझेर त्यो जुन अवसर तपाईँहरूले चाहिँ पाउनु भएको छ, त्यो पिपललाई चाहिँ सर्भ गर्नुको लागि, सेवा गर्नुको लागि, त्यसलाई चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ अब भरमग्दुर त्यतातिर चाहिँ तपाईँहरू चाहिँ लगाइदिनुहोस्। तपाईँहरूको चाहिँ सफलताको शुभकामना छ तपाईँहरू सबैलाई। र मैले भने नि यो खास गरेर अब हामी डेमोक्रेटिक पार्टी हो, जनताको म्यान्डेटलाई हामी मान्छौँ भाइ, मान्नै पर्छ। त्यसमा हामीले चाहिँ कुनै त्यसमा ग्रिभेन्सेस छैन। तर कुरा के हो भन्दाखेरि अब समय बित्दै गइसकेपछि को कति स्वतन्त्र छ भन्ने कुरा त्यो अब चाहिँ पर्दा बिस्तारै उड्दै जान्छ है, अनुभव छ। मैले भने नि 1 नम्बर निर्वाचन क्षेत्रमा पनि मैले भोगेकै हुँ। मैले चाहिँ भनेको थिएँ यो ठिक छ, पपुलर उसबाट चाहिँ आउला, राजनीतिमा चाहिँ टिक्ने त्यति सजिलो छैन। काङ्ग्रेस त के छ भन्दाखेरि हाम्रो 7 दशकभन्दा लामो इतिहास छ, स्ट्रगल गरेको छु, गरेका छौँ हामीहरूले। हामीमा चाहिँ के छ भने पर्जिभेरियन्स छ, कन्सिस्टेन्सी छ। यो चाहिँ के छ भन्दाखेरि हारहरू पनि बिहोर्छौँ, दुःख पनि हामीले चाहिँ बिहोरेको छ, हामीलाई थाहा छ। चुनाव पनि हार्छ, कहिले जित्छ। मैले भने त्यो के ठुलो ऊ हो र, सिस्टम रहिरहनु पर्यो। सिस्टम रहेन अनि हामीहरूले चाहिँ के हो भन्दाखेरि अझ फेरि चाहिँ सबैले चाहिँ अपर्च्युनिटी पाउँछ नि। त्यो कारणले गर्दाखेरि यो चाहिँ जुन हामीहरूले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रतात्मक समावेशी जुन संविधान सभाबाट जारी गरेर यसलाई चाहिँ लागू गर्नु परेको छ, त्यो लागू गर्नु परेकै कारणले गर्दाखेरि यो चाहिँ जुन उपलब्धिहरू जनता समक्ष दिनको लागि हामीहरूले अहिले चाहिँ मिलेर यो चाहिँ संविधान जोगाउने काममा चाहिँ हामी चाहिँ लागिरहेको कुराले पनि हामी सबैले चाहिँ मनन गरौँ। र यति भन्दै म पुनः एकपटक यो जित्न नसक्नेहरू पनि हार नखानु होला। म त सबैलाई भन्छु, मेरो इक्जाम्पल लिनुहोस्। बहुदलीय व्यवस्था आयो 46मा, त्यत्रो परिवर्तन भयो। 48 सालको निर्वाचनमा काङ्ग्रेस मेजोरिटीमा आयो। काठमाडौँमा चाहिँ के छ भन्दाखेरि हारे, मै पनि हारेँ, मङ्गलादेवी सिंह पनि हार्यो, कृष्णप्रसाद भट्टराई पनि हार्यो। यो चुनाव भनेको त यस्तो हुन्छ नि त। र एउटा चुनाव हार्दैमा खतम हुन्छ भनेर चाहिँ त्यो निराश चाहिँ हुनु भएन के। मैले भने नि 48मा पनि चुनाव हारेकै हुँ म, बौद्ध लगाइसकेपछि 51मा पनि म चुनाव हारेकै हुँ। तर म चाहिँ अहिलेसम्म त टिकिरहेको छु नि त। यो के छ भन्दा मान्छेहरू भन्छ नि चुनाव हारेपछि यसको उपाध्याय गयो भन्छ। म त सबैलाई भन्छु मेरै उ ल्याउँ न, किन ऊ नगर्ने। त्यत्रो चाहिँ के छ भन्दा 16वटा जिल्ला भङ्ग गर्यो। मैले चाहिँ केन्द्र कार्य समितिले गरेको निर्णय यो ठिक भएन भनेर मैले अभियान चलाएँ।
त्यसबेला पनि मलाई सबैले के यो प्रकाशमान खत्तम भयो, अब यो यसको भविष्य गयो, पर राजनीतिमा कहाँ अब पार्टी सभापति र प्रधानमन्त्रीसँग झगडा गर्छ, यो केन्द्रलाई चाहिँ चुनौती दिन्छ, यो कहाँ बच्छ यो भनेर भन्थ्यो। अब बच्यो बचेन त्यो त के छ भन्दाखेरि अब आफैले चाहिँ के बयान गरौँ, तपाईँहरू सबैले अनुभव पनि सँगसँगै गर्नुभएका साथीहरू थुप्रै छन् यहाँ। मैले भने नि हामी त के छ भन्दाखेरि फाइट ब्याक गर्न सक्ने क्षमता भएकाहरू हौँ हामीहरू। काङ्ग्रेस भनेको एउटा चुनाव हार, दुईवटा चुनाव हारले यो चाहिँ के छ भन्दाखेरि दिग्भ्रमित भएर बेकारको छ भनेर हामी छोड्नेवाला चाहिँ छैन है। त्यो कारणले गर्दाखेरि यो चाहिँ अब आउँदै गरेको चुनावलाई मध्यनजर गर्दै तपाईँहरूको पर्फर्मेन्स पर्फेक्ट हुनु पर्यो। यो चाहिँ के छ भन्दाखेरि यो पार्लियामेन्ट्री सिस्टमै हो, तपाईँहरूको चाहिँ 19 जनाको चाहिँ जुन छ र अहिले पनि हामी चाहिँ के भन्छौँ भन्दाखेरि गठबन्धनलाई टिकाइराख्नको लागि अहिले चाहिँ नगर समिति, जिल्ला सभापति सबै साथीभाइहरूसँग सल्लाह गरेर यो अहिले चाहिँ जुन हाम्रो चाहिँ 8 जनामा चाहिँ के छ भने 5 जना चाहिँ इलेक्टेड महिलाहरूलाई, सदस्यहरूलाई चाहिँ कार्यपालिकाको यो वडा अध्यक्ष जस्तै गरेर चाहिँ अपग्रेड गर्ने त्यो चुनाव हुँदैछ। आज नोमिनेसन भएको छ, त्यसमा हामीले चाहिँ गरेका छौँ। त्यसमा हामी सबै हाम्रो बहुमत भएको हुनाले गठबन्धन केही होइन भनेर हामीले भनेका छैन। गठबन्धनहरूलाई पनि पार्टीहरूलाई चाहिँ हामीले चाहिँ त्यसमा सहभागी गराएका छौँ, ग्यारेन्टी दिएका छौँ। त्यति मात्रै होइन, 5 जना सदस्य कार्यपालिकाको सदस्य हुने र 3 जना चाहिँ के छ भन्दाखेरि यो दलित र अल्पसङ्ख्यकबाट, त्यो पनि के छ भने निर्वाचित नभए पनि हुने तर मतदाताबाट पुग्ने, त्यसमा पनि हामीले चाहिँ के छ एकलौटी हामीले लिएनौँ, त्यसमा पनि हामीले चाहिँ भाग यो चाहिँ के छ भने गठबन्धनको स्पिरिटलाई मेन्टेन गर्नको लागि हामीले चाहिँ त्यो काम चाहिँ गरेको छु। र चाहिँ यो अहिले नोमिनेसन फाइल पनि हामी यहाँ आउँदै त्यो नोमिनेसन फाइल भइरहेको कारणले गर्दाखेरि पनि यहाँ चाहिँ अलि ढिला हुन गएको मैले थाहा पाएँ। त्यो कारणले गर्दाखेरि यो स्पिरिटलाई अगाडि बढाएर अरू पार्टीहरूसँग त मिल्नु परेको छ भने पार्टी काङ्ग्रेसभित्रै हामी नमिलेर हामीले के पाउँछौँ हामी, त्यो चाहिँ के छ भने सबैले चाहिँ बुझ्नु पर्यो। यसमा काठमाडौँ महानगरमा भएको स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टीलाई 19वटा वडामा वडा अध्यक्षसहित निर्वाचित गराउने र हामीलाई मेयरमा, त्यसै गरिकन हाम्रो तालमेलमा रहेको उम्मेदवार उपमेयर लगायतको अरू वडाहरूमा जहाँ हामी निर्वाचित हुन नसके तापनि हामीलाई जुन विश्वास गरेर मतदान गर्नुभएको छ, म नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट सम्पूर्ण मतदाताहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका तमाम समर्थकहरू जसले तल्लो तहमा बसेर आफू उम्मेदवार नभए पनि म नै उम्मेदवार हो भन्ने मानेर काम गर्नुभयो, ती तमाम समर्थकहरूप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। पार्टीका शुभेच्छुकहरूलाई धन्यवाद दिन चाहन्छु। पार्टीका क्रियाशील सदस्यहरू, पार्टी कमिटीमा बसेर काम गर्ने साथीहरू, काठमाडौँ महानगर अन्तर्गत रहेर काम गर्नुहुनेहरू, विभिन्न समितिहरू हामीले बनाएका थियौँ। त्यो तमाम समितिमा बसेर काम गर्ने, खट्ने, दिनरात लाग्ने नेपाल महिला काठमाडौँको यहाँ हाम्रो जिल्लाको महिला सङ्घ, थुप्रै भातृ सङ्घ संस्था सबैलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। थुप्रै साथीहरूलाई अहिले भर्खर हामीले सम्मान गऱ्यौँ, तपाईँहरूलाई हार्दिक बधाई छ। कार्यकालको सुखद रहोस्। मैले मेरो क्षेत्रमा निर्वाचित हुनुभएको साथीहरूलाई यस्तै कार्यक्रम राखेको बेलामा भनेको थिएँ, खास गरिकन जहाँ वडा अध्यक्ष हुनुहुन्छ र अरू वडा सदस्य निर्वाचित हुनुभएको छ, मेरो उहाँहरूलाई कतिजना पुरानो साथीहरू पनि हुनुहुन्छ, खालि मैले मेरो अब्जर्भेसनको आधारमा मेरो सुझाव मात्रै हो यो। सबभन्दा पहिला त्यो आफ्नो टिमभित्र हामी कति छलफल गर्छौँ भन्ने कुराले धेरै कुरा निर्धारण गर्छ। अहिले भर्खर निर्वाचित भएर आउँदै गर्दा सबै एउटै जस्तो लाग्छ, तर अलि पछाडि चाहिँ हामी छलफल गर्न छाड्छौँ। वडा अध्यक्ष र वडा सदस्यहरूको बिचमै कम संवाद हुन्छ। वडा अध्यक्ष एकातिर हिँड्छ, सदस्य एकातिर हिँड्छ, अनि सदस्यले नै वडा अध्यक्षको बारेमा प्रश्न उठाउने अवस्था आउँछ, वा वडा अध्यक्षलाई सदस्यले मद्दत नगरेको अवस्था कतिपय ठाउँमा हामीले देख्यौँ योभन्दा अघिल्लो पटक। त्यस्तो नहोस् भन्नको लागि आफ्नो टिमभित्रमा सौहार्द संवाद हुने वातावरण बनिराखोस्, मेरो एउटा यो सुझाव पनि हो। मेरो आफ्नो अब्जर्भेसनको आधारमा केही नियमित कामहरू छन् जसलाई वडाकै निम्ति भनेर हाम्रो संविधानले, विधि विधान, कानुनले तोकेको कामहरू छ, त्यो काम त वडाले गर्नु नै पर्छ। सेवा प्रवाह गर्ने कुराहरू छ, केही जिम्मेवारीहरू छ। त्यो बाहेक काठमाडौँ महानगरवासीहरूले केही सृजनात्मक कामको अपेक्षा पनि गरेका छन्। जहाँ जहाँ हाम्रो साथीहरू वडामा निर्वाचित हुनुभएको छ, 5 वर्ष प्रत्येक दिन प्रत्येक पल म परीक्षामा बसिरहेको छु भन्ने ठानेर प्रत्येक पटक
अत्यन्त उत्कृष्ट अङ्क ल्याएर उत्तीर्ण हुने प्रयास हामीले गर्नुपर्नेछ। त्यसैले नियमित कामहरू छँदैछ जो हामीले गर्दै आएको काम। हामी वडा कार्यालय खोल्छौँ, वडाबाट नागरिकलाई सेवा दिन्छौँ, विभिन्न जिम्मेवारी पुरा गर्छौँ, पूर्वाधारको कामहरू गर्छौँ, गुनासोहरू सुन्छौँ, सुझावहरू, यो सबै कामहरू गर्छौँ। तर अब यतिले मात्र पुग्दैन। योभन्दा बाहेक हामीले आफ्नो स्रोतबाट नभ्याउँदै गर्दा स्रोतहरू खोजेर होला, कतिपय स्रोत भन्दै गर्दाखेरि पैसाकै स्रोतभन्दा बाहेक अन्य कुराहरूबाट पनि हुन सक्ने थुप्रै कुराहरू होला। हाम्रो वडाहरू प्रोएक्टिभ हुन आवश्यक छ। संविधानले परिकल्पना गरेको कतिपय कामहरू पुरा गर्ने कुराहरूको सन्दर्भमा वडा एकदमै प्रोएक्टिभ हुन आवश्यक छ। त्यो वडामा सबैको आँखा छ। तपाईँहरूले कसरी काम गर्नुहुन्छ, कसरी सम्पादन गर्नुहुन्छ भन्ने कुराको सन्दर्भमा यसमा पनि सम्पूर्ण शुभकामना मात्र होइन, अघि नै हाम्रो मेयरको उम्मेदवारले भनिसक्नु भएको छ कि काठमाडौँको प्रत्येक उहाँको सम्पूर्ण 100% सहयोग रहन्छ। हामीहरू जो जाँदछौँ, तपाईँहरू कुनै पनि वडाले कुनै पनि नयाँ काम गर्न खोज्नुहुन्छ तपाईँहरू, र यसको लागि हामीलाई स्रोत पुगेन, साधन पुगेन। स्रोत र साधनभन्दा बाहेक अरू पनि कतिपय ठाउँमा नेटवर्किङ चाहियो। आफ्नो वडाभन्दा बाहिर अन्यबाट केही कुरा सहयोग चाहियो, म केही काम गर्न चाहन्छु भनेर आउनुहुन्छ भने म नेपाली कांग्रेस पार्टीको एउटा पदाधिकारीको ठाउँबाट पनि तपाईँहरूलाई भन्दैछु, हामी आउट अफ द वे गएर तपाईँहरूको वडाको कार्यकाल सफल होस् भन्ने कुराको लागि जे जस्तो सहयोग गर्न पनि तयार छौँ, तपाईँहरूसँग उभिन्छौँ। तर त्यसको लागि चाहिँ काम तपाईँहरूले गर्नुपर्ने हो। मेरो तेस्रो कुरा, महानगरमा हामीले बहुमत प्राप्त गरेका छौँ। जहाँ हामीले बहुमत प्राप्त गर्छौँ त्यो सँगसँगै हाम्रो जिम्मेवारी पनि बढ्छ। हामीले अहिले बहुमत प्राप्त नगरेको भए हाम्रो जिम्मेवारी वडामा हुन्थ्यो, हामी वडामा काम गर्थ्यौँ। हामीले बहुमत प्राप्त गरिसकेपछि हाम्रो जिम्मेवारी पनि बढेको छ। काठमाडौँ महानगरभित्र यसका नीतिगत निर्णयहरू गर्ने कुराहरू होला वा काठमाडौँ महानगरले गर्ने कार्य सम्पादनबाट त्यसलाई प्रभावकारी बनाउने कुराको सन्दर्भमा होला। हाम्रो साथीहरू जो अब कार्यपालिकामा बस्नुहुन्छ, जसले हामीहरूको जुन दृष्टिकोण रहन्छ त्यो सबभन्दा निर्णायक र महत्त्वपूर्ण हुन्छ। त्यसैले म साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, यो विषयको सन्दर्भमा पनि हामीहरूले सम्हालिएर पनि काम गर्नुपर्नेछ, हामीले ध्यान दिएर पनि काम गर्नुपर्नेछ, हामीले जनताको मन जित्ने गरी पनि काम गर्नुपर्नेछ। यसमा सबभन्दा पहिलो कुरा भनेको हामीले जनमतको सम्मान गर्नुपर्छ। चुनावी मैदानमा गएर सफलता हासिल गरेर काठमाडौँ महानगर समितिले यो चाहिँ जुन सम्मान गर्नुको लागि आज यहाँ चाहिँ जुन निमन्त्रणा गर्नुभएका हाम्रा चाहिँ विजय, हाम्रा चाहिँ आदरणीय वडा अध्यक्षज्यूहरू र त्यस्तै गरिकन विभिन्न वडाबाट वडा सदस्यको रूपमा चाहिँ निर्वाचित हुनुभएका सबै हाम्रा चाहिँ काठमाडौँ महानगरपालिकाका वडा सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, यो सम्मान गर्नुको लागि यो चाहिँ जुन यो कार्यक्रम आयोजना गरेको छ, मभन्दा अगाडि बोल्ने हाम्रा चाहिँ आदरणीय नेतागणहरूले धेरै कुराहरू चाहिँ उहाँहरू चाहिँ राखिसक्नु भएको छ र म विशेष गरेर यो चाहिँ हाम्रो अहिले यो पार्टीको अहिले हामी चाहिँ जुन यो गठबन्धनको तर्फबाट यो चाहिँ जुन चुनावमा गइराख्दाखेरि अप्ठ्यारोहरू भयो होला, तर तपाईँ हामी सबैले चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो गठबन्धनबाट हामीले चाहिँ उम्मेदवार दिँदाखेरि अब हामीले चाहिँ डेप्युटी मेयर त अर्कै पार्टीलाई दिनु पर्यो, वार्डमा पनि मिलाएर जहाँ सक्यो त्यहाँ मिलाएर हामीले चाहिँ प्रस्तुत गरेकै हो। त्यो कारणले गर्दाखेरि अब काठमाडौँ महानगरको पालिकाको केसमा चाहिँ हामीले चाहिँ गठबन्धनबाट चाहिँ प्रस्तुत गरेको मेयर र डेप्युटी मेयरलाई त हामीले चाहिँ सफलता दिलाउन सकेन हैन, तर अरू ठाउँमा यो चाहिँ रिजल्ट चाहिँ सन्तोषैजनक रूपमा चाहिँ हामीले चाहिँ यो चाहिँ प्रस्तुत चाहिँ हामीले चाहिँ गर्न सकेकोमा हामी सबैले चाहिँ यसमा चाहिँ खुसियाली चाहिँ मनाउनुपर्छ भन्ने मलाई लागेको छ। अब कुरा के हो भन्दाखेरि म चाहिँ सबै अब निर्वाचित वडा अध्यक्षज्यूहरूलाई अब हार्दिक बधाई पर्सनली त धेरै पटक मैले दिइसकेको छु, तर औपचारिक तवरले पनि म चाहिँ के हो भन्दाखेरि यो आज काठमाडौँ महानगर समितिले जुन तपाईहरुले चाहिँ यो बधाई ज्ञापन गर्ने क्रममा सम्मान व्यक्त गरेको छ, यो जुन तपाईहरुले चाहिँ लगाउनु भएको रुख चिन्ह र चाहिँ नेपाली कांग्रेसको 4 तारा झण्डा अंकित जुन खाता लगाउनु भएको छ, त्यो एउटा चाहिँ त्यसको महत्त्वलाई चाहिँ तपाईहरुले चाहिँ त्यसको जिम्मेदारीलाई चाहिँ तपाईहरुले चाहिँ बुझ्दिनु हुनेछ भन्ने मैले पूरा विश्वास लिएको छु। यो भनिन्छ नि यो चाहिँ माल लगाउने भन्ने कुरा
एकदम खुसी भएर त्यो गरी आफ्नो ठाउँमा छ, त्यो पनि एउटा हो। तर अर्को कुरा पक्ष भनेको के हो भन्दा रेस्पोन्सिबिलिटीलाई पनि झकझकाउनुको लागि चाहिँ यो माला चाहिँ तपाईँहरूलाई यो महानगर समितिको तर्फबाट नेपाली कङ्ग्रेसले चाहिँ दिएको कुरालाई त्यसलाई चाहिँ सदा तपाईँहरूले चाहिँ सम्झेर यो चाहिँ के हो भन्दाखेरि अब तपाईँहरूले चाहिँ कार्यभार जुन सम्हालिसक्नु भएको छ त्यो कार्यभार सम्हाल्दाखेरि तपाईँहरूले अब काङ्ग्रेस कस्तो छ भन्ने कुरा यो तपाईँहरूको गतिविधिमा चाहिँ निर्भर गर्छ है। यसमा वडा अध्यक्षज्यूहरूको वडा सदस्यज्यूहरूको अहिले चाहिँ यो चाहिँ जुन भनौँ न अब हाम्रो चाहिँ 3 तहको जुन सरकार मध्ये सबभन्दा बिहान उठेदेखि राति नसुतिन्जेलसम्म चाहिँ यो चाहिँ आवश्यक पर्ने सरकार भनेको यही स्थानीय सरकार, त्यसमा पनि वडा सरकारै हो। जिम्मेदारी धेरै हुन्छ। मैले भने नि मैले चाहिँ देखेको छु, मैले चाहिँ धेरैको चाहिँ यहाँ चाहिँ 2 पटक के 3 पटक 4 पटक जितेका वडा अध्यक्षहरू पनि छन् यहाँ अहिले पनि। उहाँहरूको चाहिँ लाइफस्टाइल कस्तो हुँदो रहेछ भन्ने कुरा हालत खराब हुने। यो चाहिँ के छ भने बिहानदेखि चाहिँ के हो भन्दाखेरि सेवामा चाहिँ लाग्नुपर्ने, सुत्न पनि राम्रोसँग चाहिँ नपाउने, राति पनि केही आपत भयो भने फर्स्ट कसले चाहिँ गुहार्दो रहेछ त भन्दाखेरि वडा अध्यक्षले नै गुहार्छ, सदस्यहरूले नै गुहार्छ। त्यो कारणले गर्दाखेरि मैले चाहिँ देखेको छु र त्यसमा चाहिँ मैले भने तपाईँहरू त जनताबाट अनुमोदित यो चाहिँ महत्त्वलाई चाहिँ बुझौँ है। पिपुलबाट इलेक्ट हुनु भन्ने कुरा चान्चुने कुरा होइन है। धेरै ठुलो विश्वास गरेर तपाईँहरूले चाहिँ इलेक्ट गरेको छ, विश्वास जितेर नै तपाईँहरूले चाहिँ सबैले चाहिँ मत दिएर तपाईँहरूले जिताउनु भएको छ नि। त्यो विश्वासलाई चाहिँ के हो भन्दाखेरि तपाईँहरूले यो चाहिँ निराशामा चाहिँ त्यो चाहिँ भनौँ न आफ्नो चाहिँ गतिविधिबाट त्यो चाहिँ मतदाताहरूलाई, स्थानीय बासिन्दाहरूलाई र अरूहरूलाई पनि यो चाहिँ के छ भने चित्त दुखाउने काम चाहिँ तपाईँहरूबाट कृपया चाहिँ त्यो काम चाहिँ नगरिदिनु होला। मैले भने यो चाहिँ कस्तो भन्दाखेरि अब यो गठबन्धनबाट भयो, कतिपय ठाउँमा अहिलेसम्म चाहिँ सराबिरहेछ, टिकट पाइसकेको पनि गठबन्धनको कारणले टिकट खोस्यो। यो चाहिँ के हेरेको हो भनेर चाहिँ हामीले चाहिँ यो चाहिँ के छ भन्दाखेरि असन्तोष पोखै छ ठाउँ ठाउँबाट। तर बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि मैले भने यो गठबन्धन चाहिँ किन आवश्यक हो? यो चाहिँ नयाँ संविधान जारी गरिसकेपछि झन्डै 2/3 बहुमत प्राप्त गरेको यो चाहिँ ओली सरकारको यो चाहिँ जुन नेतृत्वमा यो चाहिँ संविधान सभाबाट जारी भएको संविधानलाई संस्थागत गर्नुको लागि आवश्यक सङ्घीय कानुनहरू टाइममा बनाएर तिनै तहको चाहिँ सरकारहरूलाई चाहिँ यो चाहिँ एकदम अत्यन्तै यो चाहिँ सेवा प्रवाह गर्नेमादेखि लिएर जनताको देशको विकास निर्माण गर्ने तिनै तहको सरकारलाई चाहिँ जिम्मा दिनुपर्नेमा झन्डै 2/3 बहुमत प्राप्त गरेको जिम्मेदारी म्यान्डेट चाहिँ यो चाहिँ संहितालाई चाहिँ लागू गर्नुको लागि हो। तर चाहिँ सङ्घीय संसदले 2 पटक विघटन गरेको कारणले गर्दाखेरि यो चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा जारी भएको संविधानलाई जोगाउनुको लागि यो चाहिँ अहिलेको यो गठबन्धन चाहिँ आवश्यक भएर यो चाहिँ संविधान जोगाउनुको लागि यो चाहिँ संहिता चाहिँ यो चाहिँ जुन गठबन्धन आवश्यक भएको कारणले गर्दाखेरि यो गठबन्धनमा चाहिँ हामी जानु परेको त्यो पोलिटिकल कम्पल्सनलाई चाहिँ तपाईँ हामी सबैले चाहिँ बुझिदिनु पर्यो। यो बुझ बजाएर चाहिँ कुरा चाहिँ हामीले चाहिँ गर्नु हुँदैन। किन भन्दाखेरि मैले भने नि हामीले त 7 सालको क्रान्ति पनि हामीले देख्यौँ, त्यसपछि 15 सालमा झन्डै 2/3 बहुमत प्राप्त गरेको जननिर्वाचित सरकार पनि देख्यौँ र 18 महिनामै कुबाट चाहिँ त्यसलाई चाहिँ हटाएको त्यो पनि हामीले चाहिँ थाहा छ। त्यो कारणले गर्दाखेरि आन्दोलन गरेर प्राप्त गरेका अधिकारहरूलाई हामीले चाहिँ जनता समक्ष यो चाहिँ के छ पुरापुर अधिकारहरू यो चाहिँ के प्राप्त गरेको छ त जनताले चाहिँ भन्ने कुरालाई हामीले चाहिँ त्यो एहसास चाहिँ दिलाउनमा चाहिँ हाम्रो चाहिँ टेस्ट अझ बाँकी छ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहन्छु। यो कुरा के हो भन्दाखेरि त्यत्रो आन्दोलन गरेर त्यत्रो मुस्किल पेचिलो मैले भने नि यो त कस्तो भन्दाखेरि संविधान सभा निर्वाचन भनेको त यो चाहिँ कस्तो भन्दा राष्ट्रको
यो चाहिँ इतिहासमा कहिले काहीँ चाहिँ हुने कुरा हो। तर यहाँ नेपालमा त हामीले दुई पटक गर्नु पर्यो नि त। दुई पटक गरेर संविधान जारी गरेको। अब त्यही संविधानलाई चाहिँ प्रहार भएपछि जोगाउनु परेन नि त। त्यत्रो मुस्किलले चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ विधि प्रक्रिया पुरा गरेर हामीले चाहिँ जारी गरेको संविधानलाई जोगाउनु त पर्यो नि त। त्यो जोगाउनुको लागि अहिले चाहिँ यो गठबन्धन आवश्यक भएको हुनाले गठबन्धन यो चाहिँ भनौँ न अहिलेको यो सेटअपलाई चाहिँ हामीले चाहिँ गर्नु परेको कुरालाई पनि हामीले चाहिँ बिर्सिनु हुँदैन। र गठबन्धनको अब खास गरेर नेपाली कांग्रेस पार्टी यो चाहिँ के छ भन्दाखेरि स्थानीय निर्वाचनपछि त नम्बर 1 पार्टीको रूपमा त हामीले चाहिँ स्थानीय सरकारबाट त आफ्नो परिचय त हामीले दिइसक्यौँ। अब हामी चाहिँ नम्बर 1 भयो भनेर चाहिँ अब ढुक्क भएर खाली सगुन खाएर जे जिम्मेदारी नै बिर्सियो भने त फेरि चाहिँ अर्को पटक त फेरि राम्रो हुँदैन नि त। त्यो कारणले गर्दाखेरि ठिक छ सगुन पनि खानुहोस्, बधाई पनि लिनुहोस्, साथीभाइहरूसँग पनि बस्नुहोस्, तर चाहिँ के हो भन्दाखेरि तपाईहरुको जिम्मेदारी एउटा चाहिँ कस्तो भन्दाखेरि अलि सिरियसली गम्भीर भएर त्यसलाई चाहिँ सेवा गर्नेमा चाहिँ कुनै कमी कमजोर कहिले चाहिँ नहुने गरिकन प्रभाव चाहिँ तपाईहरुले चाहिँ दिनुपर्छ भन्ने कुरा मेरो चाहिँ तपाईहरुलाई विनम्र अनुरोध। र अर्को कुरा के हो भन्दाखेरि अब चुनाव भनेको कुरा कस्तो हुँदो रहेछ भन्दाखेरि नि अब जित्नुको लागि नि हामी लड्छौं। हरेक पार्टी चाहिँ के छ भन्दाखेरि आफूले चाहिँ फिल गरेको क्यान्डिडेट चाहिँ जितोस् भनेर न हामी चाहिँ उ गर्छौं। अब गरेको हो तर के छ भन्दाखेरि सबै अब 100% सफल हुन्छ भन्ने त छैन नि त। अब अहिले पनि भनौं न अब काठमाडौँ महानगरपालिकाकै अब 19 वटामा हामीले जिताउन सक्यौं, सदस्यहरू त्यत्रो जिताउन सक्यौं, तर मेयर र डेप्युटी मेयर चाहिँ गठबन्धनबाट चाहिँ प्रस्तुत भएको हामीले जिताउन त सकेन नि त। त्यो फ्याक्टलाई पनि अब हामीले चाहिँ के हो भन्दाखेरि यो चाहिँ के छ भन्दाखेरि सुकुलको मुनि राखेर केही होइन भनेर बसेर चाहिँ हुँदैन है। त्यसमा के कमी कमजोरी भयो यो त कस्तो हुँदो रहेछ भन्दाखेरि नि यो डाक्टरहरूले चाहिँ डायग्नोसिस गर्दाखेरि एक्सरे गराउँछ हड्डी टुटेको छ कि के भएको छ भनेर हैन। आजकल त फेरि चाहिँ एमआरआई देखि लिएर एकदम एडभान्स टेक्नोलोजी पनि आइसकेको छ। चुनावमा पनि चाहिँ हाम्रो चाहिँ एक्सरे भनेको के हो त भन्दाखेरि चुनावको काउन्ट गर्दाखेरिको रिजल्ट छ नि यो वार्डमा भएको प्याटर्न कस्तो छ त्यो त बस्नेहरूलाई थाहा छ नि त। त्यो के भएको रहेछ पार्टीको चाहिँ के छ भन्दाखेरि संगठन यो चाहिँ तपाईँ हामी सबैले एउटा कुरा के बिर्सिनु भएन भन्दाखेरि बहुदलीय व्यवस्था स्थापना गर्नको लागि नेपाली कांग्रेसको पहिचान त छ नि त। मल्टी पार्टी डेमोक्रेसीको लागि स्ट्रगल गरेको पार्टी भनेर त सबैले चिनेको छ नि। मल्टी पार्टी डेमोक्रेसी एस्टाब्लिश गर्ने नेपाली कांग्रेस पार्टीले नेतृत्व गरेकोमा स्थानीय निर्वाचनमा के भयो भन्ने कुरा यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ जुन तपाईहरुले चाहिँ भोट काउन्ट गर्दाखेरि सबैले म भनेर चाहिँ अब के भएको हो यो कुरा यसलाई चाहिँ कसरी सुधार गर्ने भन्ने कुरामा हामीले चाहिँ जोड दिन बेस होला जस्तो मलाई लागेको छ। अर्को कुरा के हो भन्दाखेरि हामीले चाहिँ बुझ्नुपर्ने म पर्सनली पनि मैले चाहिँ धेरै वडा अध्यक्षज्यूहरू सदस्यज्यूहरूलाई भनेको छु। त्यो के हो भन्दाखेरि यो स्थानीय यो चाहिँ निर्वाचन सम्पन्न भइसकेपछि निर्वाचित भइसकेपछि यो चाहिँ स्थानीय यो चाहिँ जुन सञ्चालन गर्ने चाहिँ जुन नियमावलीहरू छन् जुन कानुनहरू छन् ती कानुनहरू त तपाईहरुले चाहिँ के छ भन्दा आफ्नो साथमा चाहिँ राखेर चाहिँ हिँड्नु पर्यो है। एनी टाइम त्यो चाहिँ आवश्यक हुन सक्छ। किन भन्दाखेरि तपाईहरुलाई थाहै छ नेचर कस्तो हो भन्दाखेरि कार्यपालिका भनेको त यो त एजुकेटिभ हो नि त। जस्तै संघीयमा चाहिँ क्याबिनेट भने जस्तै यो महानगरपालिकाको क्याबिनेट त कार्यपालिका हो नि। यो चाहिँ जुन तपाईहरुको कार्यपालिका हो नि त। यो काठमाडौँ महानगरपालिकाको मेयर डेप्युटी मेयर वडा अध्यक्ष बसेर जुन तपाईहरुले चाहिँ पोलिसिजहरु प्रोग्राम्सहरु जुन चकआउट गर्छौं त्यो त तपाईहरुको एजुकेटिभ ठाउँ हो त्यो। अब त्यो एजुकेटिभलाई चाहिँ कतिको गोपनीयता राख्नुपर्छ भन्ने कुरा त एउटा कमन सेन्स पनि त युज गर्नु पर्यो नि। अब चाहिँ पार्लियामेन्ट भने जस्तै तपाईहरुको चाहिँ नगरसभा हुन्छ। नगरसभा चाहिँ भयो भने के हुन्छ त भन्दाखेरि अब जस्तै तपाईहरुले देख्नु भएको छ प्रदेशको हाम्रै अब केन्द्रको चाहिँ अब यो चाहिँ जुन भनौं न अब संसदको चाहिँ यो चाहिँ प्रत्यक्ष प्रसारण गरेको हुन्छ।
यी सबै कुराहरू के हो भन्दाखेरि नर्म्समा चाहिँ बस्नु पर्यो। यो सिस्टमको नर्म्सभित्र यो क्रान्तिकारीको नाममा नर्म्स भन्दा चाहिँ टोडेर जाँदाखेरि के हुनसक्छ भन्ने कुरा त्यसको कन्सिक्वेन्सेसहरू अहिले सबै वडा अध्यक्षज्यूहरूले चाहिँ त्यसमा चाहिँ राम्रो चाहिँ मनन गर्नुपर्छ के हो भन्ने मलाई चाहिँ लागेको छ। अरू कुरा अब खास गरेर अब तपाईँहरू चाहिँ विजय हुनुभएको छ। अब तपाईँहरूको चाहिँ जिम्मेदारी मैले भनिहालेँ कि यो चाहिँ नेपाली कांग्रेस पार्टीको यो केन्द्रीय घोषणा पत्रको गाइडलाइनमा यो चाहिँ देशभरि नै के छ भन्दाखेरि यो 753 वटा पालिकाहरूमा उठेकाहरूले आफ्नो चाहिँ स्थानीय यो चाहिँ घोषणा पत्र पनि त बनाएरै गएको छ। भनेपछि नेपाली कांग्रेसको केन्द्रीय यो चाहिँ जुन स्थानीय घोषणा पत्रलाई आधार मानेर र तपाईहरु काठमाडौँ महानगरबाट निर्वाचित भएको हुनाले तपाईहरुले यो चाहिँ तपाईहरुको चाहिँ क्याम्पेनिङ गर्दाखेरि मेयर डेप्युटी मेयर लगायत तपाईहरु वडाका सबै अध्यक्षज्यू सदस्यज्यूहरूले यो चाहिँ महानगरपालिकाको यो चाहिँ सिर्जनाको साथ छ भनेर चाहिँ जुन संकल्प राखेर चाहिँ अगाडि बढाउनु भयो त्यसलाई गाइडलाइनको रूपमा त गर्नु पर्यो नि त। यहाँ त के छ भन्दाखेरि अब त्यहाँ महानगरपालिकामा यो फोहोर मैलादेखि लिएर यो चाहिँ जुन भनौँ न हाम्रो चाहिँ अब कल्चरल हेरिटेजदेखि लिएर हाम्रो चाहिँ भाषा संस्कृतिदेखि लिएर सबै कुराहरू र चाहिँ के छ भन्दाखेरि सुरक्षाका कुराहरू यी सबै कुराहरू त हाम्रो साथ सबै आएको छ नि त। यो चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ कस्तो बानी छ भन्दाखेरि नि कसै अब चाहिँ त्यहाँ चाहिँ त्यो कारणले गर्दाखेरि म अब चाहिँ धेरै लामो समय लिनुभन्दा पनि फेरि एकपटक यो चाहिँ जुन हाम्रो चाहिँ काठमाडौँ महानगर कार्य समितिले उहाँहरूले चाहिँ एकदमै राम्रो यो चाहिँ सिटी हलमै हामी गर्छौँ भनेर उहाँहरूले चाहिँ आदेश गर्नुभयो, सफल भयो। म चाहिँ कार्य समितिको अध्यक्ष पदाधिकारीज्यूहरू सदस्यज्यूहरू सबैलाई तपाईँहरूले मेहनत गर्नुभएको छ। यो चाहिँ मैले भने 100% नभए पनि मेजोरिटीमा त तपाईँहरू सफल हुनुभएकै छ। तपाईँहरूलाई पनि बधाई, विशेष बधाई दिँदै र तपाईँहरू सबैलाई अब पटक पटक बधाई, राम्रो गर्नुहोस्, शुभकामना छ। थ्याङ्क यू।